खाली बस क्यों है साथीहरू यहाँ हेर्नुहोस् त मेरो नानीले चकचक गरेको लु ट्रेनमा चढ्ने अरे मेरो छोरा शिबु शिबु कहाँ गएको शिबु कहाँ गएको तिमी कहाँ गएको कहाँ गएको तिमी कहाँ गएको भन न कहाँ डल्लो थुन्नु हुँदैन झरा झरा जानुपर्छ अप्पी ओ पर्दैन ऊ ए दैलो थुन्ने भने त हामी कसरी जानु घर थुन्नु हुँदैन भनेको अहिले म ट्याप दिन्छु ल ऊ मार्छ ऊ हेर ऊ तिम्रो साथीले हेर्दैछु आऊ न आऊ आऊ है आऊ है चकचक गर्छ हौ तिमी अरे ट्रेन चलाएको हो र ला हो ओहो त्यता नजाऊ है भाइ मार्छ नि तिमीलाई फेरि भगवान ट्रेन चलाएको अरे शिबु औ जाउँ जाउँ नथुन भनेको मार्छ नि यहाँको हाम्रो होइन त म त गएको ल तिमी बस म गएको छोरा न ऊ तिम्रो साथी खेल्दैछ म त झर्छ अब तिमीलाई मार्छ के भएको तिमी हेर ल बाई गर्दै गयो 9 बजिकन कस्तो 9 बजी गयो हौ बिग्रे क्या हो बाई बाई गरिदेऊ न अन्त देख्यौ ट्रेन धौडाउ भन न
त बुढी आयो र पर्खिन्छु पर्खिन्छु म चाहिँ ल म चाहिँ भन्दैछु तिमीले के भन्दैछ म चाहिँ भन्दैछु टाटा भन्दैछ तिमीलाई अनि त भन्दैछ थ्याङ्क्स पनि गरिदिउ नि त ट्रेनलाई बाई बाई गरिदेऊ न अन्त बाई देख्यौ म जान्छ नि म ट्रेन धौडाउ भन न म जान्छ नि ट्रेन